नमस्कार। इन्डिजिनियस टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूमा हार्दिक स्वागत तथा अभिवादन। म कुमार यात्रु। इन्डिजिनियस टेलिभिजनबाट हरेक दिन प्रसारण हुने जनताको सवाल जनसवाल कार्यक्रममा आज पनि हामी उपस्थित भइसकेका छौँ। यो कार्यक्रममा हामी समसामयिक सामाजिक विषय, राजनीतिक विषय र अन्य विषयहरूमा हामी छलफल र बहस गर्ने गर्दछौँ। एक क्रममा आज हामी नयाँ सन्दर्भ र नयाँ विषयका साथ उपस्थित भइसकेका छौँ। खास गरिकन नेपालमा रहेका आदिवासी तामाङहरूले मनाउने गरेको सोनाम लोसार तामाङ नजिकै छ, अर्थात् सुरु भइसकेको छ। 2856 सोनाम लोसार हामी मनाइरहेका छौँ। आज भोलि र यो धेरै दिनसम्म यो मनाइने गरिन्छ। राष्ट्रिय चाडको रूपमा, राष्ट्रिय पर्वको रूपमा यसको तयारीको क्रम के छ र यो मनाउनुको औचित्य के छ भन्ने सन्दर्भमा आजको हामी विशेष गरेर आज हामी छलफल र बहस गर्नेछौँ। यो क्रममा आजको बहसमा हामीसँग हुनुहुन्छ नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङ। उहाँ तामाङहरूको राष्ट्रिय संस्था नेपाल तामाङ घेदुङका अध्यक्ष हुनुहुन्छ। सबैभन्दा पहिला म हाम्रो आजका अतिथि नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङलाई हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई। हजुर, धन्यवाद। लासो फ्याफुल्ला लोसारलाई ज्याबाट धन्यवाद। हजुर, मेरो पनि सबैभन्दा पहिला अब सोनाम लोसारको हार्दिक शुभकामना दिँदै म कार्यक्रममा केही सन्दर्भहरू, केही जिज्ञासाहरू राख्न चाहन्छु। खास गरिकन नेपाल तामाङ घेदुङले सोनाम लोसार, यसपालिको सोनाम लोसारलाई कसरी मनाउन गइरहेको छ, तयारी के छ, के कार्यक्रम छ, छोटोमा जवाफ दिनुभए हाम्रो दर्शकहरूलाई पनि फाइदा हुन्थ्यो भन्ने लाग्छ। एक क्रममा मलाई यहाँलाई मैले अनुरोध गरेँ। धन्यवाद। विशेष गरी नेपाल तामाङ घेदुङले संस्थागत रूपमा सक्रियता अगाडि बढायो जुन 47-48 सालदेखि। त्यसदेखि लोसार पर्वको प्रवर्धनको क्रम सुरुवात भयो। त्यसदेखि पछाडिको अवधिमा हेर्ने हो भने लगभग नेपाल तामाङ घेदुङको संयोजकत्वमा लगभग 150 भन्दा बढी तामाङ सङ्घ संस्थाहरू मिलेर सामूहिक रूपमा काठमाडौँको टुडी खेलमा 3 दिनसम्म तामाङ सांस्कृतिक महोत्सवको कार्यक्रम आयोजना गरेर मनाउने चलन थियो। यस वर्ष चाहिँ कोभिड-19 को प्रकोपले गर्दाखेरि हामीले भौतिक रूपमा उपस्थिति भएर त्यस ढङ्गले टुडी खेलमा कार्यक्रम सञ्चालन गर्ने जमर्को गरेनौँ, त्यसलाई रद्द गऱ्यौँ र यो कोभिड-19 को महामारी र यो चाहिँ प्रविधिको प्रयोग गर्दै भर्चुअल विधिबाट माघ 29 गते हजुर जीवालो मुसा वर्षको बिदाई र अब आउने लाङलोको स्वागत स्वरूप हामीले चाहिँ सांस्कृतिक समारोह, भर्चुअल समारोहको कार्यक्रमको आयोजना गरेको जानकारी गराउँछौँ। त्यो एउटा भर्चुअल समारोह गरेर तामाङहरू भेट भएपछि तपाईँहरूको लोसार सम्पन्न हुन्छ त्यसमा? अब यसपटक चाहिँ अब त्यस्तै भयो, किनभने अब यो चाहिँ तपाईँको महामारी, सांसारिक महामारी भयो है। बहाना हो नि त्यो भौतिक रूपमा उपस्थिति हुँदाखेरि होइन, ठाउँ ठाउँमा त गरिराखेकै छ। तर जुन राष्ट्रिय रूपमा गर्दाखेरि अब टुडी खेल चाहिँ अब नेपाली सेनाको अन्डरमा पनि छ अहिलेसम्म होइन। त्यो स्थान पनि उपलब्ध नहुने एउटा समस्या त्यो पनि आयो। अर्कोतिर अब ठुलो जमघट भएर भोलि महामारी चाहिँ अब व्यापक रूपमा फैलने, तामाङ समुदायमा अझ रोगले चाहिँ च्याप्ने त्यो खालको स्थिति भयो भने त्यसको जिम्मेवारी को हुने भन्ने किसिमको यी सबै कुराहरूलाई मध्यनजर गरेर हामीले त्यो रूपमा कार्यक्रमलाई लग्यौँ। हजुर, यहाँहरूले अब त्यो अब नेपाल तामाङ घेदुङ सोनाम लोसारको आधिकारिक संस्था तामाङ घेदुङले जे आह्वान गर्छ त्यही मनाउने सन्दर्भ छ। तामाङहरूले पनि त्यही फलो गर्छन् होइन। तपाईँहरूले यो चाड मनाउनलाई केही नाराहरू पनि तय गर्नुभएको छ? नारा छ। यस वर्ष चाहिँ हामीले विगतमा तामसालिङसँग जोडेर नारा तय गर्थ्यौँ र सामाजिक सांस्कृतिक मुद्दाहरूलाई उचाल्थ्यौँ। तर यस वर्ष चाहिँ अब 2078 मा राष्ट्रिय जनगणना आउँदैछ। तामाङ समुदायको कहिल्यै पनि वास्तविक तथ्याङ्क निस्कन सकेन। त्यसो भएको कारणले यो आउँदै गरेको आसन्न राष्ट्रिय जनगणना 2078 लाई मध्यनजर गरेर हामीले त्यही किसिमले नारा, स्लोगन तय गऱ्यौँ। आसन्न राष्ट्रिय जनगणना 2078 मा तामाङ जाति, तामाङ भाषा र बौद्ध धर्म लेखाउँ। सोनाम लोसार 2857 मा कोभिड-19 को महामारी बिचमा चाहिँ घर घरमै भव्यताका साथ मनाउँ भनेर यो किसिमको स्लोगन तय गरेका छौँ। अब यो परम्परा हो हाम्रो, अर्थात् सोनाम लोसार होस् अर्थात् तमु लोसार, अन्य लोसारहरू मनाउने अर्थात् सांस्कृतिक चाडहरू मनाउँदाखेरि यसरी नारा दिएर चाहिँ जुन मनाउने प्रचलन छ, हजुर, यसले गर्दाखेरि यो सांस्कृतिक चेत भन्दा पनि राजनीतिक चेत बढी, राजनीतिक नारा, राजनीतिक ढङ्गले सांस्कृतिक कार्यक्रमहरू अर्थात् यो चाडहरू मनाउने परम्पराहरू भएको यहाँलाई लाग्दैन? होइन, यो एकदमै जुन ढङ्गले सयौँ वर्ष अगाडि तामाङ समुदायले लोसार मनाउँथ्यो होइन, विगत पनि मनाउँथ्यो, त्यस ढङ्गले
चाहिँ अहिले मनाउने प्रक्रियाको संस्थागत रूपमा तामाङ समुदायमा घर घरमा मान्ने तौर तरिकाको बारेमा चाहिँ विकास भइसकेका छैन। यो सांस्कृतिक पुनर्जागरणको एउटा अभियान थियो, एउटा माहौल सिर्जना गर्नुपर्ने थियो, समुदायलाई लोछार के हो भनेर बुझाउनु पर्थ्यो। त्यो बुझाउने क्रममा चाहिँ हामीले नाराहरू तय गऱ्यौँ होइन, हाम्रा मुद्दाहरूलाई स्थापित गऱ्यौँ। लोछार भनेको यो हो, हाम्रो सांस्कृतिक पर्वको महत्त्व यो छ भनेर जानकारी गराउनको निम्ति चाहिँ अलिअलि यहाँले भन्नुभयो जस्तै अब राजनीतिक रङ पनि मिसिएर आउँछ। हाम्रा मुद्दाहरू के छन्, राज्यसँगको असन्तुष्टिका कुराहरू के छन्, ती कुराहरू बाहिरिन्छन्। हजुर, साँच्ची नै हो त 46 सालभन्दा अगाडि पनि समुदायले लोछार मनाउँथ्यो होइन? यो राज्य जुन आधुनिक राज्य संरचनाको निर्माण भयो र तामाङहरूको विभिन्न थुप्रै ठाउँहरूमा ऐतिहासिक साना साना गणराज्यहरू थिए। ती गणराज्यहरू ध्वस्त भइसकेपछि तामाङ समुदायले लोछार मनाउन पाएनन्। त्यसभन्दा अगाडि त मान्थ्यो नि त, घर घरमा मान्थ्यो। सांस्कृतिक समारोहको रूपमा, उत्सवको रूपमा, महोत्सवको रूपमा, पिकनिकको रूपमा यसरी भेला जम्मा गरेर मानिरहनु पर्दैन थियो, किनकि लोछार भनेको थाहा थियो नि त। तर 250 वर्षको एक जाति, एक भाषा, एक संस्कृति राज्यले अवलम्बन गरेर हिन्दू धर्म संस्कृति पर्वहरूलाई चाहिँ स्थापित गर्न थालेपछि हाम्रो पर्वहरू चाहिँ ओझेलमा पर्यो, समुदायले बिर्स्यो। त्यस कारणले गर्दाखेरि यसलाई प्रचारात्मक अभियानको रूपमा घेदुङले अगाडि सारेको। हजुर, अब यो सोनाम लोछार अर्थात् लोछार मनाउने परम्परा आदिवासी तामाङहरूको एकदम आफ्नो परम्परा, पुरानो परम्परा होइन, यहाँले भन्नुभएको छ होइन। तर अब हुँदाहुँदै पनि यहाँले अब आफ्नो पुरानो परम्परा भन्ने हो भने त आफ्नो तपाईँको नारामा तामाङ भाषाको कुरा छ, तामाङ जातिको जनगणनासँग सम्बन्धित छ, अब बौद्ध धर्मसँग पनि सम्बन्धित छ। अब तामाङहरू त बौद्ध त पछि भएको भन्ने भनाइ छ नि त? होइन, तामाङहरू सुरुमा अब बौद्ध धर्मावलम्बी थिए होइन। अब बौद्ध धर्मलाई त्यागेर पछि चाहिँ गुरु पद्मसम्भवले यो चाहिँ 6औं 7औं शताब्दीदेखि हामी चाहिँ बौद्ध धर्म मान्न सुरु गऱ्यौँ। त्यस कारणले गर्दा जे अब हामीले अवलम्बन गऱ्यौँ, अब त्यसबाट पछाडि फेरि ब्याक हुने स्थिति त छैन। तर बोनका कतिपय अवशेषहरूलाई हामीले छोडेका छैनौँ। अहिले पनि नेपाल तामाङ घेदुङले तपाईँले हेर्न सक्नुहुन्छ, भातृ सङ्गठनको रूपमा नेपाल तामाङ बोन्बो घेदुङ भनेर हामीले स्थापित गरेका छौँ होइन। हाम्रो तामाङ जीवनमा हरेक किसिमको उपचार विधि, कुल पूजा लगायत सीमे भूमिहरूलाई मान्ने मनसाउने प्रक्रियामा बोन चाहिँ धामी झाँक्री गुरु परम्पराले नै हामीले अवलम्बन गरिरहेका छौँ। त्यस कारणले के बुझ्नुहोस् भने तामाङ जीवन भनेको यस्तो जीवन हो कि जहाँ लामा, बोन, तपाईँको ताम्बा, यो 3वटा धर्म दर्शनहरूको चाहिँ योग प्रयोग संयोगबाट तामाङ जीवन परिचालित छ। त्यस कारणले गर्दा 3टा संस्थाहरूलाई हामीले सधैँभरि शिरमा राखेर अगाडि बढ्नुपर्छ। त्यो नै तामाङ जीवनको मौलिक जीवन हो भनेर हामी भन्छौँ। मतलब सोनाम लोछार अब बोन परम्परासँग सम्बन्धित छ कि अब यो बौद्ध परम्परासँग सम्बन्धित? अब यो चाहिँ धेरै वर्ष अगाडिको कुरा होइन। विभिन्न किम्वदन्तीहरू कथाहरू सुनेर पढेर हामीले नि बुझ्ने कुरा हो। यो कतिसम्म वास्तविक तथ्य नजिक छ भन्ने कुरा थाहा भएन होइन। हामीले सुनेसम्म त अब महामानव मञ्जुश्री जसले चाहिँ तपाईँको चोभारको गल्छीबाट यहाँको पानीलाई बाहिर निकालेर चाहिँ मानव बस्ती योग्य बनायो भन्ने त अब नेपालकै इतिहासले पनि स्वीकार गरेकै कुरा हो। उहाँले नै पञ्चशीर्ष डाँडामा बसेर 84,000 धर्मदेशना ग्रन्थको धर्मदेशना गर्नुभयो। उहाँलाई हामी इष्ट देवताको रूपमा पनि मान्छौँ। त्यस कारणले गर्दा त्यति बेलाको अवस्थामा यो बोन धर्मावलम्बी नै थियो त्यति बेला तामाङहरू त। 2800 वर्ष अगाडि, किनभने 7औं शताब्दी भनेको त अहिले 1200-1300-1400 वर्ष मात्रै भयो। त्यस कारणले गर्दा त्यति बेलादेखि अगाडि मानेको कुरालाई जोड्ने हो भने त तपाईँको बोन धर्म मान्दैखेरि तामाङ समुदायले यो परम्परालाई पछ्याएका थिए, मानेका थिए, अवलम्बन गरेका थिए भनेर बुझ्दा ठिक होला जस्तो लाग्छ। हजुर, अब त्यही परम्परालाई हामीले चाहिँ पछ्याउँदै अहिले सोनाम लोछार मनाइरहेका छौँ होइन? हजुर, अब यो हाम्रो पुरानो परम्पराहरूलाई चाहिँ पछ्याउने क्रममा नेपाल तामाङ घेदुङको आफ्नो कार्यक्रम, आफ्नो गतिविधिहरूमा कतिको तारतम्यता छ, कतिको त्यसलाई चाहिँ स्वीकार्यता छ? होइन, अहिले मेरो यसमा अलिकति आफ्नो किसिमको छुट्टा मत के छ भन्दाखेरि 30 वर्ष भएछ लगभग घेदुङले प्रचारात्मक आन्दोलनको सुरुवात गरेको। लोछार पर्वलाई तामाङ समुदायमा स्थापित गर्नको निम्ति अभियान चालेको 30 वर्ष भइसकेछ। अब त्यस्तो दूरदराजमा गाउँहरू सायद मलाई लाग्छ छैन
तामाङ समुदायमा कि लोछार भन्ने पर्व चाहिँ नसुनेको होस् उहाँहरूले, होइन? अब सुनिसक्यो, अब थाहा पाइसक्यो, अब बुझिसक्यो लोछार हाम्रो अभिन्न अङ्ग रहेछ, लोछारको लोको महत्त्व बिना तामाङ जीवन चाहिँ रेगुलेट नहुने रहेछ भन्ने कुरो त थाहा पाइसक्यो। त्यो थाहा पाइसकेपछि अब फेरि त्यही चाहिँ एपिसोडलाई हामीले पटक पटक दोहोऱ्याइरहनु पर्छ भन्ने चाहिँ मलाई लाग्दैन। त्यसलाई फेरि ठ्याक्कै छोड्दा पनि यहाँ ठुलो आन्दोलन हुने जस्तो, होइन? छोड्दा के न भए जस्तो टुडी खेलमै लोछार मान्न, ल अब बन्द, अब घर घरमा लोछार मान्नुपर्छ है तामाङले भन्न थाल्ने हो भने यहाँ एक प्रकारको ठुलो यो नयाँ चेतको आक्रमण पनि सुरु हुन्छ। त्यो मोहन गोले माथि पनि हुन सक्ला अथवा अरूमाथि पनि हुन सक्ला। त्यो त्रास पनि छ, त्यो डर पनि छ। मैले चाहिँ के आग्रह गरिरहेको छु, हामीले प्रत्येक पटकको नारामा पनि जोड्दै आएको छ, घर घरमा मान्नुपर्छ यो पर्वलाई। अब किनकि तपाईँको बाहुन समुदाय त त्यो चोकमा नाचेर हिँड्दैन नि त, हामीले देखेका छैन। दसैँमा नाचेर हिँड्छ त? हिँड्दैन नि। भर्चुअलमा त दसैँ मानि हिँडे त थाहा छैन हामीलाई। यो त एउटा प्रचारको काम हो, प्रचार पुग्यो, अब घरमा मान्नुपर्छ। उनीहरूले नारा पनि त तय गर्दैन नि, दसैँ नारा पनि तय गर्दैन। जनै पूर्णे मान्नेमा यसरी होइन, राज्य समुदायको त नारा तय गर्न आवश्यक पनि हुँदैन कुमारजी, होइन? राज्य जसको छैन, जो उत्पीडित छ, विभेदित छ, जो शोषित छ, त्यसले नारा तय गर्ने हो, त्यसले मुद्दा उठाउने हो। हजुर। अब यहाँको लोछार भन्ने बित्तिकै नयाँ वर्ष नयाँ सालसँग सम्बन्धित हुन्छ होला मेरो अनुमानमा, होइन? त्यसको मतलब के सोनाम लोछारको आफ्नो पात्रो, आफ्नो सम्पद चलाएको छ त? यो सबै छ। हामीले त्यो चाहिँ तपाईँको अहिले खेन्पो सोनाम गिर्मे लामाजी हुनुहुन्छ, उहाँले आफैले धर्म टेलिभिजन पनि चलाउनु भएको छ। उहाँले ज्योतिष परम्परा अनुसार मञ्जुश्री पात्र निकाल्नुहुन्छ। त्यसैलाई घेदुङले कहिलेकाहीँ तपाईँको हामी चाहिँ भित्ते पात्रको रूपमा विकास गरेर समुदायमा पुर्याउँछौँ। हाम्रो लो खाम शुभ अशुभ कार्य हरेक प्रक्रियाहरू चाहिँ त्यो पात्र अनुसार हामी हेर्छौँ। तर अझै चाहिँ तपाईँको ठ्याक्कै चाहिँ अब सौर्य पात्रको त्यो ऊ चाहिँ छोड्न त सकेका छैन, त्यसको लिगेसीबाट मुक्त त छैन हामी, है? तर पनि सुरुवात भएको छ, बिस्तारै यो स्थापित। त्यसको प्रयोग चाहिँ गर्ने गरेको त छैन? प्रयोग भइरहेछ। तामाङ घेदुङको साथीहरूले त्यसलाई प्रयोग गरिराख्नु भएको छ। घेदुङको मूल्य मान्यता अनुसार चल्ने लामा गुरुहरूले त्यसलाई प्रयोगमा गरिराख्नु भएको छ। हरेक चिजहरू हाम्रो चाहिँ ऊहरू हेर्ने, विवाहको कुराहरू, होइन, विभिन्न कर्मकाण्डका कुराहरू हेर्ने कुराको हामी त्यसै अनुसार चल्छौँ। त्यही मञ्जुश्री पात्र अनुसार? हजुर, एकदम। अब यो सन्दर्भ भइसक्यो। तपाईँकै नाराको सन्दर्भमा कुरा गर्दाखेरि अब धर्मको हामीले बहस गऱ्यौँ, होइन? अब भाषाको कुरा गर्दाखेरि चाहिँ तामाङ भाषा त्यस्तो वक्ता नै नभएको अथवा भाषालाई संरक्षण गर्नुपर्ने अवस्था त होइन, यो त उन्नत भाषा नै भइसक्यो, होइन? यसको प्रवर्धन गर्नलाई अर्थात् जनगणनामा भाषा लेख्दैमा के फरक पर्छ होला? होइन, यसले के गर्छ भन्दाखेरि जनगणनामा तामाङ समुदायमा तामाङ भाषा बोल्ने यति चाहिँ वक्ता सङ्ख्या छ भनेर देखाइयो भने राज्यले त्यो भाषा संरक्षणको लागि नीति बनाउँछ कि। अब हामीले त्यहाँ चाहिँ वक्ता सङ्ख्या नै देखाउन सकेनौँ भने त्यो नीति बन्दैन। त्यसो भएको कारणले गर्दाखेरि भाषामा ठ्याक्कै अब मेरो चाहिँ मातृभाषा तामाङ भाषा हो भन्ने लेख्ने बित्तिकै उसले भाषा फरर बोल्नु जान्दछ भन्ने कुरा त भएन, है? तर यो चाहिँ के हो, बोल्नु जान्नु नजान्नुसँग सरोकार राख्ने भन्दा पनि उसको जातीय भाषा के हो त? तपाईँले बोल्न जान्नुहुन्न होला, है? तर तपाईँको जातीय भाषा मातृभाषा त तामाङ नै हुन्छ, त्यो छुट्दैन। त्यस कारणले गर्दा त्यो चाहिँ त्यहाँ लेखाउने कुरा हो। तर हामीले अर्को अभियान पनि सुरुवात गरेका छौँ। अहिले विद्यालयहरूमा अब तामाङ मातृभाषाबाट पठन पाठनको प्रक्रियाको यसै वर्षबाट सुरुवात गरेका छौँ। तामसालिङ क्षेत्रको यो चाहिँ बागमती प्रदेश भनेर जो नामाकरण गरिएको छ, यो क्षेत्रको अहिले नै हामीले यसै वर्षदेखि 2 दर्जनभन्दा बढी स्थानीय तहको विद्यालयहरूमा तामाङ भाषा शिक्षाको लागू गर्न सुरुवात गरिसकेका छौँ। हजुर, यसले भाषा प्रवर्धनमा त निश्चित रूपमा ठोस टेवा पुग्छ। हजुर हजुर, शिक्षामा त्यो अन्य भाषाको अन्य प्रयोग पनि त होला नि? भाषाको त अब हरेक उसमा प्रयोग हुन्छ, होइन? अब त्यो त हाम्रो घेदुङको साङ्गठनिक जीवनमा पनि प्रयोग हुने कुरा भयो, हाम्रो घर व्यवहारमा चल्ने कुराहरूमा पनि प्रयोग हुने कुराहरू त भयो, होइन? यी सबै कुराहरूमा प्रयोग त आउने कुरा भयो। तर जसरी अहिले अलिक दुःख लाग्दो पक्ष चाहिँ के छ भन्दाखेरि म यसो विचार गर्छु, बजारतिर गाउँतिर हिँड्दाखेरि
दुईजना नेवार समुदायको साथीहरू भेट भयो भने टेलिफोनमा कुराकानी भयो भने उहाँहरू नेवारै कुरा गर्नुहुन्छ है। म थारू समुदायको नजिकमा छु, उदयपुर गाईघाटमा, त्यहाँ दुईजना थारू भेट भयो कि उनीहरू थारू भाषा कुरा गर्छ। यो भाषा संरक्षणको कुरा चाहिँ नबोलिकन हुँदैन, आफैले बोल्न सुरुवात गर्नुपर्छ। त्यसो भएको कारणले गर्दा हाम्रो समुदायमा चाहिँ अलिक त्यो पाटो कमजोर हो कि जस्तो लाग्छ। म धेरैजना तामाङ साथीहरू भेट हुँदाखेरि जान्दछ, बोल्नु मजाले आउँछ, तर दोस्रो भाषा नै प्रयोग गरिरहेको अवस्था छ। यसले चाहिँ भाषा सिद्ध्याउनलाई नै हुन त अब सिन्धुपाल्चोकतिर बसमा हिँड्यो भने त्यो छेत्री बाहुन अर्थात् जुनसुकै मान्छेको पनि बसमा चाहिँ तामाङ भाषाबाट नै कुराहरू साटिसाट गरिरहेको हुन्छन् होइन। अब कुनै ठाउँमा छ कुनै ठाउँमा छैन, त्यो बेग्लै कुरा हो। त अब यहाँ शिक्षाको यहाँले अघि भाषाको प्रयोगको कुरा गर्नुभयो होइन। अब हामीले पनि त्यस सम्बन्धी केही चाहिँ रिसर्चहरू गरेका छौँ, केही टेलिभिजन कार्यक्रमहरू बनाएका छौँ। त्यस क्रममा विद्यालय पनि तामाङ भाषामा शिक्षा दिन तयार, अब पाठ्यक्रम विकास केन्द्रमा पनि पाठ्य पुस्तक बनाइसकेको अवस्था हुँदाहुँदै पनि कम्युनिटी चाहिँ समुदाय चाहिँ यसमा तत्पर भएन भन्ने गुनासो सुनिन्छ। होइन, त्यो त यस्तो भयो, अब राज्य एकल भाषिक नीतिमा गयो, उसले कागजी रूपमा बहुभाषिक सिद्धान्तलाई स्वीकार गर्यो, तर व्यवहार त ऊ के हो भन्दाखेरि एकल भाषाकै संरक्षण सम्वर्धन गर्ने, त्यसको ठाउँमा अझ तपाईँको अन्तर्राष्ट्रिय भाषाको रूपमा अङ्ग्रेजी भाषालाई प्रवर्धन गर्ने, त्यो किसिमको राज्यको नीति हुँदाखेरि हजारौँ तपाईँको आदिवासीको भाषाहरू चाहिँ मरिराखेको अवस्था छ है। त्यो लाइन जुन भाष्यमा गइरहेछ, देश समाज जुन उसमा गइरहेछ, त्यो चाहिँ हाम्रो कम्युनिटीले नि बुझ्न नसकेको एउटा कमजोर पाटो चाहिँ छ कुमारजी है। हाम्रै बुद्धिजीवीहरू पढेका विद्वान साथीहरू भन्नुहुन्छ भाषाको मर्म बुझ्नुहुन्न। जो भाषै पढ्नु, भाषा शास्त्री सम्बन्धी नै विज्ञता हासिल गर्नुभएको छ, त्यो साथीहरू कराउनुहुन्छ, त्यो साथीहरूले आवाज उठाउनुहुन्छ। उनको आवाज साह्रै सानो छ है। त्यसो भएको कारणले गर्दाखेरि यसलाई प्रवर्धनको लागि नेपाल तामाङ घेदुङले विगत अब 53-54 सालदेखि यसका लिपि विकासका कुराहरू, भाषा विकासका कुराहरूमा कुनै कसर त बाँकी राखेका छैन। तर घेदुङै तपाईँको एउटा सामाजिक संस्था नै हो, त्यो त राज्यको अङ्ग त होइन, महत्त्वपूर्ण राज्यको चाहिँ निकाय एउटा तह त होइन, त्योसँग पर्याप्त बजेट छैन। यी यावत कुराहरू नहुँदाखेरि, राज्यको चाहिँ सहयोग नपाउँदाखेरि घेदुङले चालेको कदमहरू चाहिँ प्रभावकारी हुन सकेका छैन। हजुर, तर अब सामाजिक एकता गर्ने, तामाङ समुदायलाई एकताबद्ध बनाउने, त्यसको संयोजन गर्ने अर्थात् तामाङहरूको सवालहरूलाई उठाउने जिम्मेवारी त फेरि घेदुङकै हो नि होइन? घेदुङको हो, त्यो त हामीले उठाइरहेछौँ। मलाई लाग्छ त्यो धर्मबाट हामी विचलित त भएको छैनौँ, गरेका छौँ, तर कतिपय ठाउँमा चाहिँ अलिक नपुग्या हो कि नगएको हो कि हुन नसक्या हो कि भन्दाखेरि चाहिँ घेदुङले के गरेर भन्ने किसिमको एउटा जमातको आवाज पनि छ। तपाईँले पनि सुन्नुभयो होला होइन? भाषाकै सन्दर्भमा कुरा गर्ने भने पनि अब तामाङहरूको विभिन्न विद्वानहरू हुन्छन्। कोही चाहिँ एउटा लिपिमा पढाउनुपर्छ भन्नुहुन्छ, अर्को लिपि चाहिँदैन भन्नुहुन्छ, कोही चाहिँ यो पूर्वको भाषा भन्न्छन्, अर्को पश्चिमको भाषा। त्यस्तोलाई एकरूपता दिने कुनै कार्यक्रम छ तपाईँको? होइन, घेदुङले यसबारेमा पहल गर्यो विगतदेखि, भाषिक एकरूपता ल्याउनुपर्छ भन्ने किसिमको कुरा। तर यो भाषिक मात्रै होइन, लिपिको पनि कुरा छ। राज्यको के रहेछ भन्दाखेरि तपाईँको यो किसिमको प्रवर्धन गर्ने खालको ऊ छैन। राज्यकै तपाईँको अहिले मातृभाषा शिक्षाकै सन्दर्भमा उसले चाहिँ जुन ठाउँमा जुन बच्चाले जे भाषा बोल्दछ त्यही भाषाबाट उसलाई शिक्षा देऊ भन्ने उसको नीति छ। त्यो नीति, त्यो फ्रेमबाट हामी पनि बाहिर चाहिँ निस्कन सक्दैनौँ होइन? किनभने त्यही नीति अनुसार जानुपर्छ। अब भेगमा, टोलमा, डाँडामा छुट्टै भाषाको टोनहरू छ। मैले उदयपुरमा बोल्ने भाषा यहाँ आएर बोल्नु मिल्दैन। तपाईँको अझ रसुवातिर गयो भने झन् त्यो चाहिँ ज्यादै फरक पर्छ। त्यसो भएको कारणले गर्दा अहिले चाहिँ त्यो जुन ठाउँमा जे ढङ्गले बोलिएको छ त्यो भाषालाई नै प्रवर्धन गरेर शिक्षा दिने हिसाबले हामीले अगाडि गइरहेछौँ। अर्को यहाँले जोड्नुभयो लिपिको कुरा। लिपिको सन्दर्भमा के हो भने भाषा अधिकांश मरेर गएको चाहिँ अहिले के छ भने आफ्नो लिपि नभएर हो। अर्काको लिपि प्रयोग गरेर आफ्नो भाषा बचाउन खोज्यो भने त्यो सम्भव हुँदैन। र हामी यो देशका को हौँ त भन्दाखेरि तामाङहरू नेपालको प्रमुख आदिवासी जनजाति हो, 5औं ठुलो आदिवासी समुदाय हो। त्यसको भिन्न भाषा हुन्छ कि विदेशको भाषा लिपिलाई चाहिँ प्रयोग गरेर त्यो लिपि चाहिँ मेरो हो भन्न मिल्छ? मिल्दैन। भिन्न आदिवासीको भिन्न लिपि हुन्छ नि त। त्यही हुनाले हामीले त्यो लिपिको विकास गरेका हौँ। तथापि के छ भन्दाखेरि त्यो लिपि कुन स्रोतबाट आयो,
कुन भाषा परिवारको हो भन्दाखेरि त भोट बर्मेली भाषा परिवारको हो। त्यस कारणले गर्दा त्योसँग हाम्रो जुन उत्तरी सभ्यताबाट विकास भएको भाषा छ, संस्कृति छ, त्यसलाई हामीले त पूर्ण रूपमा छोड्न त सक्दैनौँ। त्योसँग कुनै किसिमको अनन्याश्रित सम्बन्ध त रहन्छ। त्यस कारणले गर्दा त्यसरी आएको कुरालाई साथीहरूले चाहिँ अब छेउमा लेखिया छ होइन, हाम्रो चाहिँ जन्मदेखि मृत्युसम्मको हरेक उसमा लामाले त्यही पढ्नुहुन्छ। लामै बन्नुको लागि हामीले त प्रयास गरे होइनौँ। हामीले त हाम्रो भोलि यहाँ तामसालिङ प्रदेश बन्यो भने त्यो प्रदेशको भाषा लिपि यो तामाङ भाषा तामिक लिपि हुनेछ है, तामाङ भाषा हुनेछ भने त्यसलाई प्रवर्धन गर्न चाहेको। अर्काको देशको भाषाको सापट्टि लिएर चाहिँ यो हाम्रो लिपि भन्यो भने त त्यो त भिन्न आदिवासी भनेर त्यसले गर्व गर्न मिल्दैन कि। हजुर, भाषाको लिपिको सवालमा यहाँले महत्त्वपूर्ण जानकारी दिनुभएको छ। हाम्रो दर्शकहरूलाई पनि यस सम्बन्धी सन्तुष्ट भयो होला, म चाहिँ सन्तुष्ट भएँ होइन। तर भाषाको सवालमा जस्तो तेमालमा को बोल्ने भाषा र त्रिशुलीमा बोल्ने भाषा फरक छ होइन। त्रिशुलीको पाठ्यपुस्तक चाहिँ त्यहाँकै प्रयोग गरोस्, त्यहाँकै भाषामा, त्यहाँकै टोनमा, त्रिशुलीमा बोल्ने चाहिँ त्यहाँकै टोनमा गरोस् भन्ने यहाँको मनसाय हो एकदम। अहिले त त्यो लाइनबाट बाहिर जान सक्दैनौँ, किनभने नेपाल सरकारको नीति नै त्यो छ होइन। तेमालमा बोलिने पढ्ने बच्चालाई तेमालकै भाषाबाट शिक्षा देऊ भन्छ। टेक्स्ट चाहिँ हाम्रो सबै एउटै हुन्छ, खालि त्यहाँ कुन त जस्तो अब बिरालोलाई टावर भन्छ, कतै अर्को शब्दले प्रयोग गर्छ भने त्यो अर्को चाहिँ शब्द त्यहाँ राखिदिने, त्यसरी गइरहेछ। तर पाठ्यपुस्तक त एउटै होला नि। पाठ्यपुस्तक एउटै हुन्छ, त्यसको डमी एउटै हो। हामीले तयार गरिसकेका छौँ। खालि के हो भने भेगीय हिसाबले कुन ठाउँमा बच्चाहरूले के प्रयोग गर्ने, कुन समुदायले के प्रयोग गर्छ होइन। अब थाललाई खारवा देरमा विभिन्न प्रयोग हुन्छ नि त होइन। अब यस्तो कुन ठाउँमा जस्तो हामी भन्दा पनि तपाईँ कतै अब ह प्रयोग गर्छ, कतै ख प्रयोग गर्छ, यस्तो खालको उहरू छ कि। त्यस कारणले गर्दा त्यो अनुसार जाने भनेर हामीले यो भाषा लिपि धर्मको सन्दर्भमा कुराकानी गऱ्यौँ। तर यो सन्दर्भमा अब नेपाल तामाङ घेदुङलाई अर्थात् जातीय संस्था सबैलाई चाहिँ आरोप लाग्ने कुराको चाहिँ खास गरिकन राजनीतिक दल धेरै राजनीति गर्छ जातीय संस्थाहरूले, जबकि समुदायको मुद्दा भन्दा पनि जातिको मुद्दा भन्दा पनि राजनीतिक दलको मुद्दाहरू चाहिँ बढी उचालेर हिँड्छ भन्ने आरोप लागेको छ। नेपाल तामाङ घेदुङलाई पनि यो आरोप चाहिँ फेरि लाग्ने नै भयो होइन। अब यहाँबाट कसरी मुक्त हुने, के राजनीतिक दलसँग नै गएर चाहिँ घेदुङलाई जातिलाई फाइदा हुन्छ कि के हुन्छ, तपाईँको दृष्टिकोण के छ यसमा? होइन, यो घेदुङ नबुझेको मान्छेको काँचो तर्क भन्छु म। किन भन्दा घेदुङ भनेको एनजिओको रूपमा जसले बुझ्यो नि त्यो मान्छेले भन्ने कुरा हो। यो विकास संस्था हो घेदुङ भनेको। घेदुङ भनेको कम्युनिटी बेस्ड अर्गनाइजेसन हो, समुदायमा आधारित सङ्गठन हो। समुदायमा आधारित सङ्गठनले समुदायको सबै खाले अधिकारको वकालत गर्छ। भाषिक अधिकारको, सांस्कृतिक अधिकारको, सामाजिक अधिकारको, राजनीतिक अधिकारको वकालत गर्छ। अन्तर्राष्ट्रिय मानव अधिकारको दस्तावेजमा तपाईँले हेर्न सक्नुहुन्छ नि, त्यहाँ युएन ड्रिपमा त्यहाँ प्रष्टसँग लेखिया छ राजनीतिक अधिकारको यसले वकालत गर्न सक्छ भनेर होइन। ILO 169 मा त्यहाँ लेखिया छ। अनि त्यो दस्तावेजहरू चाहिँ राज्यबाट अनुमोदन गराउने, हस्ताक्षर गर्ने, पास गर्ने, अनि यो चाहिँ जातीय कुरा गर्यो घेदुङले भन्ने खालको कुरा गर्यो भने त्यो मिल्दैन। जातीय कुरामा आपत्ति होइन, जातीय कुरा त उसको आफ्नो धर्म नै भयो होइन, उसको आफ्नो म्यान्डेट नै त्यही भयो। तर हुँदाहुँदै जस्तो अब अहिले वर्तमान राजनीतिक सन्दर्भमा आदि तामाङ ओलीतिर, आदि तामाङ यतातिर, अब 62-63 को आन्दोलन पनि कोही यतातिर उतातिर, त्यस्तो खालको वातावरण चाहिँ तामाङ घेदुङ अर्थात् तामाङ समुदायमा छ भन्ने कुरा चाहिँ त्यसलाई त स्वीकार। घेदुङ त अब विशुद्ध सामाजिक संस्था हो होइन। त्यसमा त तपाईँको सबै पार्टीमा आस्थावान राख्ने मान्छेहरू त्यहाँ अट्न सक्छन्। त्यसमा चाहिँ तपाईँको एउटा पार्टीको मान्छे मात्रै हुँदैन। तर व्यक्तिगत स्वतन्त्रताको कुरा, राजनीतिक दल रोज्न पाउने अधिकारको कुराहरू हुन्छन्, त्यसलाई घेदुङले छेक्दैन होइन। त्यो त उनीहरूको अधिकारको कुरा हो। कुन पार्टीले चाहिँ समुदायको लागि मुद्दा उठायो, समुदायको हकहितको लागि संरक्षण सम्वर्धन गर्यो भन्ने ऊ आफ्नो बुझाइमा भर पर्छ उसको। अब त्यसलाई चाहिँ रोक्ने कुरा भएन। तर तामाङ समुदायको मुक्ति, तामाङ समुदायको उत्थान, यो सारा कुरामा चाहिँ सबै पार्टीमा रहेको आस्थावान तामाङहरू एक ठाउँमा उभ है, एक ठाउँमा आऊ है भन्ने कुरा घेदुङले गरिरहन्छ। त्यो गरिराखेका छ। केही हदसम्म त्यसको प्रभाव परेको छ। त्यो प्रभावले फाइदा छ कि घाटा छ त घेदुङलाई? समुदायलाई त फाइदा छ नि त होइन। समुदाय जस्तो लोछार पर्वकै अवसरमा तपाईँको
सबै पार्टीको मान्छेहरू त्यहाँ एक ठाउँमा उपस्थित हुन्छ होइन। बुद्ध जयन्तीको अवसरमा त्यहाँ एक ठाउँमा उपस्थित हुन्छ। हाम्रो विभिन्न अरू त्यस्ता जमघट हुने घेदुङको तपाईँको अब चैतमा हामी महाधिवेशन गर्दैछौँ। त्यो महाधिवेशनमा सबै पार्टीको तामाङ साथीहरू त्यहाँ आउनुहुन्छ। हामी सामाजिक संस्थाको तर्फबाट उहाँहरूलाई आग्रह गर्छौँ, तपाईँहरू एक ठाउँमा उभिनुहोस्। तामाङहरू एक ठाउँमा नउभिँदा हामी माथि धेरै अत्याचार भयो, शोषण भयो, दमन भयो। त्यसैले एक ठाउँमा उभिनुहोस् भनेर आग्रह गर्छौँ। त्यसको कतै न कतै प्रभाव त परेको छ नि। निर्वाचनमै हेर्ने हो भने पनि तपाईँको तामाङ उम्मेदवार उठ्यो है भनेपछि गैर अर्को पार्टीको तामाङले अलिक नहेर्नु थालेको होइन, हामी त्यो देख्न सक्छौँ। तामाङलाई जिताउनु पर्छ भने त्यो त आफ्नो समुदायको सेन्टिमेन्ट त यो घेदुङले त्यो माहौल त सिर्जना गरेको छ नि। हजुर, जस्तो अब 30 वर्ष भयो यहाँहरूले तामाङ घेदुङ नियमित रूपमा यो ढङ्गले चलाएको। हुन त यसको स्थापनाको कुरा पनि अर्कै छ, फेरि 13 सालको कुरा पनि छ होइन। तर पनि 46 सालदेखि हामी चाहिँ संस्थागत रूपमा विकास भएको हो होइन। अब उपलब्धिको दृष्टिकोणले हेर्ने हो भने त तामाङहरूले त केही उपलब्धि पाएनन् भन्छ नि त। अहिले त अब तामसालिङमा त्यत्तिकै फेल भयो। तामाङ प्रतिनिधित्वको कुरा पनि त्यस्तो काहीँ महसुस हुने गरी, समुदायलाई महसुस हुने गरी छैन। अब यो एउटा मुद्दामा ब्याग भयो भने सबै मुद्दामा ब्याग भयो भनेर देख्नु हुँदैन कि कुमारजी। मलाई त्यो लाग्छ, किनभने कुन मुद्दामा ब्याग? घेदुङले तपाईँको लोछार प्रवर्धन गर्यो, घेदुङले तपाईँको लिपि विकास गर्यो, घेदुङले जन्मदेखि मृत्युसम्मको सामाजिक संस्कारहरूलाई विकास गर्यो होइन। त्यहाँ के गर्नुपर्छ, कसो गर्नु हुँदैन भन्ने खालको कुराहरू सारा कुरा व्यवस्थित गरेका छ। आज तपाईँ विदेशमा हेर्नुहोस् त, 2 दर्जनभन्दा बढी मुलुकमा लोछारको अवसरमा डम्फु र टुङ्नाको धुन बजिरहेछ। खाडी मुलुकहरूमा तपाईँ देख्नुहोस् त, तामाङ गोइलोमा तामाङहरू सजिएर गर्व गर्ने परिस्थिति कसले निर्माण गर्यो? घेदुङले होइन। तामाङहरू हिजो तपाईँको चाहिँ गुरुङ, मगर, थापा, घले भएर सबै सकिसकेको थियो। तामाङ भन्दा हिंसा बोध गर्थ्यो। आज तामाङ भनेर टुडी खेलबाट गर्व गर्ने परिस्थिति कसले निर्माण गर्यो? तामाङ तागी लाएर तपाईँको गर्व गर्ने, यो टेलिभिजनमा आएर बोल्ने पनि घेदुङले स्थापित गरेको। त्यो पाटो बिर्सिने, त्यो बिर्सिनुहुन्छ। यी यावत कुराहरू सबै कुरा चाहिँ बिर्सिएर तपाईँको अब यहाँ बागमती प्रदेश चाहिँ अहिलेको सरकारले लाद्यो भनेर अब त्यसमा चाहिँ फेल भयो भनेर, त्यो फेल भएको होइन। त्यो एक दिन स्थापित भएरै छोड्छ, समय लाग्छ, पर्खिनुपर्छ। क्रान्तिको विकास त हुन्छ बिस्तारै हुने कुरा हो नि। ती अभियन्ताहरूले तामाङ मुद्दाहरूलाई स्थापित गर्न पो नजानेको हो कि होइन? यो जनजाति कम्युनिटी कस्तो खालको कम्युनिटी, यो कुन अवस्थाको हो भन्ने कुरा हामीले बुझ्नुपर्छ कि। अहिले पनि नाच्ने, गाउने, रमाइलो गर्नेमा हामी जनजाति समुदाय, तामाङ समुदाय मात्र, अरूको पनि हकीकत त्यस्तै छ। त्यो रूपमा हामी देख्न सक्छौँ। राजनीतिक चासो, चिन्ता यसलाई हुँदैन। यो समुदायको अवस्था हो। मैले त्यो विषयमा एउटा पुस्तकै लेख्दैछु, जातिवादको शल्यक्रिया भन्ने, केही समय पछाडि आउँदै पनि छ होइन। र यो किसिमको अवस्थाको मान्छेहरूलाई राजनीतिक माहौलमा ल्याउनको लागि केही समय लाग्छ निश्चित रूपमा। किनभने सांस्कृतिक क्रान्तिमा झुमिरहेको सांस्कृतिक प्राणीलाई राजनीतिक प्राणीको रूपमा उठाउनु निकै गाह्रो छ। यो चुनौतीपूर्ण छ। यो त अहिले एउटा क्रान्तिबाट अर्को क्रान्तिमा डाइभर्ट हुनलाई, अर्को क्रान्तिमा दोहोरोसँग खुट्टा टेक्नको लागि यो धर्म राखेको परिस्थिति छ। अनि त्यहाँदेखि यहाँ चाहिँ सकिएको हो कि मुद्दा? के भयो? मोहन गोलेहरू कहाँ हरायो? के भयो? मुद्दा त सकियो त, खतम पारे त बागमती प्रदेशले भन्ने मान्छेहरूको त्यो चाहिँ ऊ छ। तर निश्चित रूपले एउटा चरणबाट अर्को चरणमा फड्को मार्दा त्यहाँ केही बल प्रयोग हुन्छ, केही धक्का सिर्जना गर्नुपर्ने हुन्छ। त्यो धक्का बल सिर्जना हुन नसक्दा सकियो कि जस्तो लाग्छ, तर सकिँदैन। जनताको क्रान्ति विजयतर्फ उन्मुख भएर एक दिन सफलता प्राप्त गर्छ। तामसालिङ प्रदेश निर्माण भएरै छाड्छ। हजुर, हामी सोनाम लोछारको सन्दर्भमा कुराकानी गरिरहेको छौँ र 1857 सोनाम लोछारको विषयमा हामी कुराकानी गरिरहेको छौँ। र हामीसँग हुनुहुन्छ नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङ। हामी विभिन्न त्योसँग सम्बन्धित अब विभिन्न राजनीतिक सामाजिक सन्दर्भहरूलाई पनि जोडेर कुरा गरिरहेका छौँ। म तामाङ घेदुङको सन्दर्भमा बाहिर उठेका कुराहरू, सोनाम लोछारसँग पनि सम्बन्धित छ, यो उठेका कुराहरू पनि म यहाँलाई सुनाउन चाहन्छु। खास गरिकन के सन्दर्भमा चाहिँ अब राजनीतिक हावी भन्ने कुरा त यहाँले जवाफ दिइसक्नुभयो होइन। अब तामाङ समाजलाई, तामाङ समुदायको गरेको कामहरूलाई पनि यहाँहरूले चाहिँ रिकग्नाइज गर्ने काम तामाङ घेदुङले गर्दैन। तामाङ घेदुङकै अफिसमा जाने हो भने पनि हाम्रा तामाङ विभूतिहरूको कुनै तस्बिर पनि छैन, उनीहरूले स्मरण पनि गर्दैन। पुर्खाप्रति गर्व नगर्ने तामाङ घेदुङ, के तामाङ घेदुङ भन्ने खालको कुरा गर्छन् नि।
होइन अब कुन अग्रजहरूलाई कुन विभूतिहरूलाई सम्मान गर्नुपर्ने कुरा चाहिँ त्यो निधारमा टाँसिहिँड्ने कुरो नि भएन होइन। त्यो त केही अनुसन्धान त होला नि, केही त छ नि त। सफ्टवेयरमा काम गर्ने कुराहरू पनि कतिपय कुराहरू हुन्छन्। हजुर। त्यो हाम्रो विभिन्न विभागहरू छ, विभिन्न व्यक्तिहरूलाई हामीले चाहिँ त्यसको लागि चाहिँ तपाईँको जिम्मेवारी पनि दिएका छौँ। भाषाको क्षेत्रमा कसले काम गर्ने, संस्कृतिको क्षेत्रमा कसले काम गर्ने होइन। अब हिजोका विभूतिहरू त्यस्ता ऐतिहासिक व्यक्तित्वहरूको लागि के गर्ने भन्ने सन्दर्भमा पनि अहिले हामीले तपाईँको तामाङ आइकोनहरूको होइन पुस्तकहरू चाहिँ लेखनको प्रक्रिया पनि तामसालिङ नलेज सेन्टरसँग मिलेर कामहरू गरिरहेछौँ। अहिले नै तपाईँको 3टा व्यक्तित्व राष्ट्रिय पञ्चायतको चाहिँ पूर्व उपाध्यक्ष हुनुभएको रहेछ दावा फिन्जो तामाङ, उहाँको किताब फाइनलमा पुगिसकेको छ। अब 2016 सालको चाहिँ यो खनियावास विद्रोहको नाइके दामन पाखरिनको पुस्तक चाहिँ अन्तिम चरणमा पुगिसकेको छ। पहिलो तामाङ मन्त्री तिलक बहादुर नेगीको पुस्तक पनि लेखन प्रक्रियाको सुरुवात भएर त्यो आदिमा पुगिसकेको छ। अरू आइकनहरूको पनि हामी त्यसरी विभूतिहरूको खोजी गर्दैछौँ जसले तामाङ समुदायमा ठुलो लगानी गरे। अब यो पाटोलाई यसरी जोडेर गरेको कुरालाई चाहिँ नदेख्ने साथीहरूले अहिले केही गर्ने भन्दा मलाई एक दिन घेदुङमै आएर मजाले देखाउँ कि जस्तो पनि लाग्छ। तर त्यो यहाँहरू गरिरहनु भएको छ, तर त्यो मान्छेलाई महसुस देखेको छैन। अब त्यो चाहिँ एउटा प्रचारात्मक काम चाहिँ कमजोर भयो। अहिले पुस्तक लेखनको प्रक्रिया हुँदा त्यो पुस्तक छापिएर प्रेसबाट बाहिर बजारमा नगएसम्म त नदेख्ने भयो नि त। त्यो देखिने दिन चाहिँ मोहन गोलेले त्यसै खोक्या होइन रहेछ भन्ने किसिमको अनुभूति हुन्छ। हजुर कुमारजी। हजुर, अब यो तामाङ जातिको, तामाङ समाजको प्रथा परम्परा ज्ञानलाई संरक्षण गर्ने कुनै कार्यक्रम छ तपाईँको? होइन, त्यो विषयमा चाहिँ अब खास गरी यो तामाङ समुदायको मूर्त अमूर्त संस्कृतिहरूको संरक्षण गर्ने सन्दर्भमा चाहिँ अहिले हामीले भाषा साहित्य विभाग भनेर पनि खडा गरेका छौँ होइन। त्यस विभागले पनि केही कुराहरू गरिरहेछ। त्यो सँगै जोडिएर आउने अर्को पुरातत्व विभाग पनि छ। हाम्रो कतिपय हिजोका महत्त्वपूर्ण दस्तावेजहरू डकुमेन्टहरू हराएर गएका छन्। कतिपय खोज तलास गर्ने क्रममा भेटिएका छन्। मलाई अस्तिको दिन मात्रै एकजना हाम्रो केन्द्रीय सदस्य हुनुहुन्छ दावा साङ्मो भन्ने रसुवाको, उहाँले चाहिँ खोइ रसुवाकै जिल्लामा एक ठाउँमा उत्खनन गर्दै जाँदा त्यहाँ चाहिँ दरबार भेटियो, चाहिँ इँटाहरू भेटियो भन्ने खालको कुराहरू गर्नुभएको थियो होइन। अब त्यो खालको कुराहरूलाई कसरी बाहिर ल्याउने, कसरी संरक्षण गर्ने भन्ने सन्दर्भमा पनि कामहरू गरिराखेका छौँ। तर ठ्याक्कै देखाउने गरी होइन त्यस्तो किसिमको ऊहरू चाहिँ अब हामीसँग ठ्याक्कै त्यो दस्तावेजीकरण भएर गइसकेको छैन। हाम्रै कार्यकालमा चाहिँ विगत कार्यकालमा चाहिँ भयो त्यस किसिमको ऊहरू चाहिँ हामी कामहरू केही चाहिँ गरिरहेका छौँ। हजुर, अब अन्तिम सन्दर्भ छ। अन्तिम सन्दर्भ चाहिँ विद्यमान राजनीतिक जुन विभाजन छ अर्थात् असर छ, यसमा तामाङ घेदुङको तर्फबाट के प्रतिक्रिया हुन्छ? जस्तो अब प्रतिनिधि सभा विघटनको कुरा छ, अब दिनदिनै आन्दोलन भइरहेको छ। अब नागरिक समाजको तर्फबाट आन्दोलन त गरिरहेका छन्, तर तामाङ घेदुङ संस्थागत रूपमा काहीँ संलग्न छैन, अरू जातीय संस्थाहरू पनि छैनन् होइन। यसमा चाहिँ के धारणा छ? अब यो के हो भन्दाखेरि हामी सामाजिक संस्थाहरू अग्रगमनको पक्षधर संस्था हौँ। हामी मुलुकलाई पछाडि फर्काउने दिशाको कुनै पनि कार्यहरू हुन्छ भने त्यो हाम्रो लागि स्वीकार्य हुँदैन। चाहे बोल्ने बेलामा होस्, चाहे नबोल्ने बेलामा होस्, चाहे सक्रिय आन्दोलन हुँदा होस्, चाहे नहुँदा होस्, हाम्रो यसमा विरोध रहन्छ। हिजो यो संविधान जारी हुँदैखेरि यो चाहिँ प्रतिगामी ढङ्गको संविधान आयो। हाम्रो अधिकार पहिचानका कुराहरूले यसले संरक्षण सम्वर्धन गर्न सकेन, सुनिश्चितता संस्थागत गर्न सकेन भनेर हामीले त्यति बेलै विरोध गरेका थियौँ। त्यति बेलै एक ढङ्गले मुलुक प्रतिगमन भएको थियो। त्यो संविधान नै प्रतिगामी भइसकेपछि त्यसैको जगमा टेकेर अहिले जो चाहिँ तपाईँको संसद विघटन भयो त्यसकै जगमा टेकिएको। त्यति बेला दरो हामीले भनेको जस्तो, हामीले चाहिँ मुद्दाको रूपमा अगाडि उठाएको जस्तो सङ्घीय संरचनामा मुलुक गएको भए अहिले यो किसिमको तपाईँको केपी ओली नेतृत्वको सरकारले यो संसद विघटन गर्ने यो खालको हिम्मत गर्ने थिएन। त्यस कारणले गर्दा हाम्रो यसमा के हो भन्दाखेरि यो सबै कुराहरूको अब करेक्सन गरेर राज्य संरचना कङ्क्रिट भएर जानुपर्छ। व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका कसको अधिकार के हो, कसैले कसैको उसमा हस्तक्षेप गर्नु हुँदैन। सङ्घीयतालाई बलियो बनाउनु पर्छ,
धर्मनिरपेक्षतालाई बलियो बनाउनु पर्यो। तपाईँको लोकतन्त्र जुन समावेशी लोकतन्त्र भनेको छ, हामी हिजो 62-63 को जनआन्दोलनमा उत्रिँदाखेरि त्यही एउटा नारामा हामी आएका हौँ, समावेशी लोकतन्त्र। नभए कुन पार्टी कसले चाहिँ राज्य संरचनामा पस्ने, कसले के कति भाग खाने, त्योसँग हाम्रो कुनै सरकारको विषय थिएन। अब साँच्चै देश रङ्गीन बन्छ, साँच्चै देश समावेशी बन्छ, हिजो राज्य संरचनामा समेटिन नसकेको जाति वर्ग समुदायको अब प्रतिनिधित्व हुने भयो भन्ने नारा तय भएपछि हामी आएका थियौँ। तर निराश बनाइदियो। त्यस कारणले गर्दा अहिले जो भइरहेछ पार्टी बिचमा भागबण्ड नमिलेर यो भइरहेछ, उनीहरू बिचमा हिस्सा नमिलेर यो भइरहेछ। हिस्सा नमिल्ने नाममा, भागबण्ड नमिल्ने नाममा पार्टी फुट्नु के हुन्छ त्यो हामीसँग सरकारको विषयको कुरा भएन। तर मुद्दामाथि कुनै किसिमको यिनीहरूले चाहिँ तलमाथि गर्यो भने सङ्घीयता, धर्मनिरपेक्षता, लोकतन्त्र, गणतन्त्र यी मुद्दाहरू प्रमुख मुद्दाहरू हुन्। हाम्रो 4-5 वटा 62-63 को जनआन्दोलन स्थापित गरेको मुद्दाहरू यो मुद्दामा तलमाथि भयो भने हाम्रो लागि त्यो मान्य हुने छैन, स्वीकार्य हुने छैन। बिस्तारै बिस्तारै आदिवासी जनजाति समुदाय, तामाङ घेदुङ पनि आन्दोलनमा उत्रिनुको विकल्प नहुने अवस्था रहन्छ। तर अहिलेको सरकारले त अब तामाङ घेदुङलाई त राम्रै गरेछ नि त। अब जस्तो सोनाम लोसारमा बिदा दियो, अब यहाँले भनेअनुसार मातृभाषाको पठन पाठन पनि सरकारकै सहयोगले त सुरु भएको होला। अब त्यस्तो कामहरू त गरेछ नि त। त्यो सुधारवादी सानो सानो काम गरेर मूल मुद्दामा चाहिँ प्रहार गरिरहेछ, अनि त्यसलाई मानेर अब म अगाएँ भन्नु हुँदैन कि। यो अहिले त के भने सरकार अप्ठ्यारोमा परेको छ। अप्ठ्यारोमा परेपछि यसो तामाङ समुदाय, जनजाति समुदायको पनि सहानुभूति लिउँ, जितौँ भनेर यो बिदा घोषणा गरेको छ होइन। अब तर अब यो खालको बिदा चाहिँ स्थायी हुनुपर्छ। हिजो जुन ढङ्गले बिदा दिएको थियो, सार्वजनिक बिदा सरकारको क्यालेन्डरमा त्यहाँ हुन्थ्यो नि, अब त्यो किसिमले हुनु पर्यो। वर्षै पछि जातीय समुदाय चाहिँ तपाईँको लु बिदा दिनु पर्यो भनेर फेरि आगुङ पनि हामी माग्ने, प्रागुङ पनि माग्ने, यसरी मागेर साध्य हुन्छ? उसलाई मनपर्ने बेलामा ऊ अप्ठ्यारो पर्ने बेलामा बिदा दिन्छ, अप्ठ्यारो नपर्ने बेलामा झन् न्याक्ने भयो। यस किसिमको रवैयाको अन्त हुनुपर्छ। यो खालको सानो सानो कामहरू अब तपाईँको अब भाषाको कुरा भन्नुभयो तपाईँले, यो भाषाको कुरा त स्थानीय सरकारले, सङ्घीय सरकार कहाँ कन्भिन्स थियो र? स्थानीय सरकार जो हाम्रो जनप्रतिनिधिहरू चुनाव जितेर जानुभएको छ, हाम्रो सामाजिक संस्थाको दायित्व गरिमालाई उहाँहरूले बुझ्नुभयो, हाम्रो आग्रहलाई स्वीकार गर्नुभयो, उहाँहरूले सुरुवात गर्नुभयो, उहाँहरूले फाइनेन्सियल सपोर्ट गरिदिँदा भाषा आयोग सकारात्मक हुँदाखेरि त्यो खालको कामहरू सम्भव भयो। त्यस कारणले गर्दा यी झिना मसिना साना तार्ने खालको कामहरूले आन्दोलनलाई अलिकति पछाडि धकेल्ने मात्रै हो। तर मुख्य रूपमा हामीले खोजेको अधिकार पहिचानको कुराहरू चाहिँ सुनिश्चित नगरेसम्म आन्दोलन रोकिँदैन। केही समय नदेखिनु स्वाभाविक होला। तपाईँले भन्नुभएको छ त घेदुङले नागरिक आन्दोलनमा देखिएन, कता के उसमा देखिएन भन्ने खालको कुरा यो देखिन्छ, समय आउँछ। हजुर, अब भन्न त के भन्छन् भने जुनसुकै राजनीतिक व्यवस्था पनि तरल अवस्थामा भयो भने समुदायले धेरै अधिकार लिन सक्छ। अब अहिले तरल अवस्था छ, त्यो कारणले घेदुङले पनि त्यसमा बाजी मार्यो भनेर भन्छ नि। होइन, यो चाहिँ एउटा कुरो त्यही देखियो होइन। यो चाहिँ घटनाक्रमले तपाईँले भन्नुभएको कुराले चाहिँ पुष्टि गर्यो है। हिजो जुन बेला आदिवासी जनजाति समुदायले, तामाङ समुदायले केही अधिकारहरू पायो, बिदा पायो, आरक्षणका कुराहरू पायो होइन, यी सारा कुराहरू तरल अवस्था थियो। त्यो 169 का कुराहरू भयो, चाहिँ आदिवासी अधिकार सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय घोषणा पत्रको कुराहरू भयो। यी कुराहरू चाहिँ जुन बेला सरकार चाहिँ अल्पमतको थियो त्यो बेला हामीले प्राप्त गरेका छौँ। तपाईँको यी 2/3 बहुमतको सरकार हुँदा त खोसिदियो सबै कुराहरू। यो चाहिँ अहिले देख्दाखेरि केपी ओलीको सरकारले खोस्यो भन्ने देखिन्छ। तर मलाई चाहिँ के लाग्छ भने यो काङ्ग्रेसकै नेतृत्वको 2/3 बहुमत भए पनि खोस्थ्यो नै कुमारजी, किनभने त्यो त नस्लको चरित्र त यिनीहरूको एउटै छ क्या, फरक छैन होइन। अर्को प्रचण्डकै नेतृत्वको भयो भने यो खोज्ने थियो, यो कुनै ऊ होइन। मात्रै घटी बढी अलिक आक्रमण गर्ने शैली तौर तरिका मात्रै यिनको फरक देख्छु। हजुर, अन्तिममा अब राजनीतिक कुरा पनि हामीले गरिसक्यौँ। अन्तिममा यो सोनाम लोसारले अब हामी मनाइरहेका छौँ, मनाउन सुरु पनि गरिसकेको छ। घर घरमा पनि अब यहाँको आह्वान जस्तै घर घरमा मनाउँदै होलान् होइन। अब यसले के उपलब्धि हासिल हुन्छ र तपाईँको सन्देश के छ अन्तिममा? हजुर, यसमा मैले भन्नुपर्ने कुरा के हो भन्दाखेरि तामाङ समुदाय बिचमा लोछार पर्वको महत्त्व के हो भन्ने कुरा अलिक ओझेलमा परेको हो कि मलाई जस्तो लाग्छ। हजुर, किन ओझेलमा पर्यो भन्दाखेरि यसको त धार्मिक महत्त्व छ होइन, सामाजिक महत्त्व छ, सांस्कृतिक महत्त्व छ, आर्थिक महत्त्व, स्वास्थ्य क्षेत्रको दृष्टिकोणले पनि महत्त्व छ क्या। हरेक किसिमको महत्त्वहरू छ। त्यो महत्त्वलाई चाहिँ तामाङ समुदायसँग जोड्नको लागि चाहिँ
हिजो यो आधुनिक राज्य निर्माण प्रक्रियाभन्दा अगाडि तामाङ समुदायले जुन ढङ्गले लोछार मनाउँथ्यो, तामाङ समुदाय नितान्त कृषि जीवनमा थिए, त्यो जीवन कालखण्डमा मनाएकै तौर तरिकाले मान्दा मात्रै तपाईँको लोछार पर्वको गरिमा बढ्न सक्छ, त्यसको महत्त्व स्थापित हुन सक्छ। अहिले त यहाँले भने जस्तो अब तामाङहरूले मनाउने लोछार त अब एकदम तिब्बतीकरण छ। त्यही त होइन, तिब्बतीकरण मात्रै होइन, यहाँ त पश्चिमाकरण भयो। तपाईँ हेर्नुहोस् न, यहाँ चाहिँ अब लोछारको सार्वजनिक समारोहको कार्यक्रम हुन्छ, त्यहाँ चाहिँ बहुराष्ट्रिय कम्पनीको उत्पादनको खेलो त्यहाँ हाम्रो चाहिँ तपाईँको चाहिँ बाबर रोटी होइन, बुजु, जिर्मा, भल्डु, आलुम होइन, त्यो खालको गुथुक्पा, त्यो खालको खानेकुरा यहाँ कुनै प्रवर्धन हुन्छ? तपाईँको कोको कोला, रारा चाउचाउ, हुस्की, बियरको पुरै चाहिँ अब त्यहाँ चाहिँ बजार हुन्छ। त्यसले गर्दाखेरि त हाम्रो आफ्नो जीवन त सिद्धिरहेछ नि त कुमारजी, होइन? हाम्रो आफ्नो खालको संस्कृति, हामीले आफ्नो खालको चाहिँ तपाईँको कुल पूजा, फोला डाला, सिमे भूमि, यो खालको विधिहरू घरमा मानेन भने होइन, लुङदर दर्जुहरू फराएन भने त्यसको धार्मिक महत्त्व मर्ने भयो। यसको त कति महत्त्व, म त भन्छु लोछार त तामाङ समुदायले एउटा विज्ञान हो। कुन बेला के गर्नुपर्छ, कुन केटाकेटीको चाहिँ तपाईँको लो र खाम मिल्नुपर्छ विवाहको लागि, शुभ अशुभ कार्यको लागि, कुन वर्ष जन्मिने, कुन लोमा जन्मिने बच्चा कस्तो स्वभावको चरित्रको हुन्छ, त्यो विज्ञान हो क्या, एउटा ठुलो विज्ञान। त्यो विज्ञानलाई चाहिँ अवलम्बन नगर्ने अनि होरेमा ए भनेर रमाइलो गर्न थाल्यौँ भने लोछारको महत्त्व पनि सकियो, लोछारको गरिमा पनि सकियो, तामाङ जीवनलाई रेगुलेट गर्ने त्यसको प्रक्रियाहरू सबै सिद्धिन्छ। त्यसले हामी रहँदैनौँ, हामी तामाङ हुँदैनौँ, अर्कै हुन्छौँ, अर्कै बजारको व्यापार हामी गरिरहेका हुन्छौँ, हामी सकिँदै गइरहेछौँ। यो प्रक्रियाको अब मलाई लाग्छ अन्त हुनुपर्छ, होइन? अब यस्तो परम्परालाई धान्ने यस्तै चाडपर्व मात्रै हो कि अरू पनि तामाङ समुदाय आफैले के गर्दा चाहिँ हुन्छ त? होइन, त्यस्ता पर्वहरू त अरू पर्वहरू पनि छन्, होइन? तर विशेष गरी अहिले हाम्रो ध्यान चाहिँ लोछार पर्वलाई नै प्रवर्धन गर्दाखेरि यसलाई नै तामाङ समुदायको घरभित्र हुलेर दसैँलाई बाहिर निकालिदिनु पर्यो। दसैँभित्र बसुन्जेल लोछार पस्दैन के, यो जाँदैन, त्यो मिल्दैन। प्रकृतिसँगको तादात्म्यताबाट सञ्चालन हुने पर्व लोछार अनि हिन्दू फिलोसोफीको अलौकिक दर्शनबाट प्रभावित भएर आउने होइन, विभिन्न काटमार, हत्या, हिंसा, कथा जोडिएर आउने चाहिँ पर्व दसैँसँग कुनै किसिमको साइनो सम्बन्ध हुँदैन, त्यसलाई मिलाउनै सकिँदैन। त्यस कारणले त्यो पर्वलाई फुत्त बाहिर निकाल्नु पर्यो अनि लोछारलाई स्वाट्ट भित्र लगेपछि अनि साँच्चै तामाङ जस्तो हुन्छ, अनि तामाङको जीवन प्रक्रियाको साँच्चै अभ्यास हुन थाल्दछ, मलाई त्यो लाग्छ। हजुर, अब त्यो प्रक्रियाबाट अगाडि बढ्ने कि फेरि हाम्रो त विज्ञान र प्रविधिको विकास भएको छ यताउति, हामी त त्यो प्रविधितिर पो जानुपर्छ भन्ने तर्क पनि त सुनिन्छ। म अन्तिममा मैले छोटो विश्व ग्लोबलाइजेसनले त्यो खालको परिस्थिति त निर्माण गर्यो होइन, तर त्यसलाई निर्माण गर्यो भन्ने बित्तिकै अब तपाईँको अब हामी त्यही लाइनमा सबै कुरो हाम्रो जीवन प्रक्रिया नै त्यसै लाइनमा लग्यो भनेदेखि त हामी त हाम्रो हिजोको मौलिकता के थियो भन्ने कुरो त सकियो नि त। मौलिकताको त हाम्रो भिन्न तामाङ होइ भन्ने चिन्ने विविधताको त हाम्रो त समाप्त हुने भयो नि। त्यस कारणले गर्दाखेरि त्यसलाई पनि सँगसँगै लगेर विधि यो अहिलेको प्रविधिलाई प्रयोग गर्दै अगाडि बढ्न सक्यौँ भने हाम्रो समृद्धि पनि त्यसबाट सम्भव होला होइन, हाम्रो चाहिँ जीवनको रक्षा पनि त्यसबाट सम्भव होला। नभए जीवन रहँदैन, प्रविधिमा चाहिँ अगाडि बढ्छ पस्छ, त्यसले त के हुन्छ भोलिको दिनमा? तामाङ भन्ने त नागरिकताको प्रमाणपत्रमा नागरिक चाहिँ तामाङ होला, सर्टिफिकेटमा तामाङ होला, जीवन चल्ने चलाउने तौर तरिका सारा चाहिँ अरू भइसक्यो, जीवनशैली चाहिँ हुँदैन, हजुर, उसको परिचय पहिचान पनि हुँदैन, सकिन्छ। हुन्छ, धेरै धेरै यहाँलाई धन्यवाद दिन चाहन्छु। आदरणीय दर्शकबिन, आज हामीले सोनाम लोछार र तामाङ समुदायको विविध समस्या विविध सन्दर्भको साथ हामीले कुरा गऱ्यौँ। आज हामीसँग हुनुहुन्थ्यो नेपाल तामाङ घेदुङका अध्यक्ष मोहन गोले तामाङ। उहाँले तामाङ समुदायका समस्याहरू, तामाङ समुदायले गरिरहेको क्रियाकलापहरू र अन्य विविध प्रश्नमा हामीलाई दर्शकहरूलाई चाहिँ जानकारी गराइदिनु भएकोमा इन्डिजिनियस टेलिभिजन र मेरो तर्फबाट यहाँलाई धेरै धेरै धन्यवाद दिएर म कार्यक्रम टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद। लासो फ्याफुल्ल थुजेछु। आदरणीय दर्शकबिन, भोलि अर्को सन्दर्भ र अर्को विषयका साथ हामी आउने नै छौँ। अहिलेको लागि भने सम्पूर्ण युनिटसहित म कुमार यात्रुलाई पनि बिदा दिनुहोस्। हेर्दै गर्नुहोला इन्डिजिनियस टेलिभिजन। सुखी रहनुहोस्, स्वस्थ रहनुहोस्। नमस्कार।